दर्शकवृन्द, स्वर्गद्वारी महाप्रभुको जन्मस्थान रुन्टीमा अझै विद्युत विस्तार हुन नसक्दा सारा बस्ती अन्धकार, गाडी चल्ने बाटो खोलामा परिणत, हिलाम्मे सडकमा घण्टौं पैदल हिँडेर विद्यार्थीहरू स्कुल जान बाध्य। रुन्टीमा का नेता उस्तो नि न पोल गरिरहेछ, पोल आछन्, बिजुलीको अवश्य छ, घरको धारा छैनन्, बाटोघाटा राम्रो छैन, छोरोबोरी लडिरहेछ, त्यो हेर्दैन। रुन्टी मन्दिरको गेट नजिकै पोलहरू थुप्रिएको देख्न सक्छौँ। यो विकास कहिले हुने, विद्युत विस्तार कहिले हुने, बाटोघाटोको अवस्था पनि त्यस्तै छ, विद्यालय त्यस्तै। दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 को रुन्टी भन्ने स्थानमा जाँदैछौँ, जुन ठाउँ चाहिँ प्रभु महाराजको जन्मस्थान हो, त्यहाँ जाँदैछौँ। यति बेला हामी चाहिँ यो बाटो हुँदै आएका थियौँ, जुन बाटो चाहिँ यो रोल्पा नगरपालिका कोछापदेखि आउने बाटो हो। नेपाल राष्ट्रिय मावि रिठाबोट स्कुलको नजिकैबाट हामी जान्छौँ। त्यहाँबाट तेर्सो बाटो हुँदै हामी जान्छौँ। त्यहाँ भएका विकासका गतिविधिहरू के छन्, अहिले के विकास भए, हामी जस्ताको तस्तै भिडियो मार्फत प्रस्तुत गर्नेछौँ र त्यहाँका जनताका कुराहरू पनि हामी समेट्नेछौँ। आउनुहोस्, सँगै यात्रामा जाउँ। दर्शकवृन्द, हामी आइसकेका छौँ गाटिना भन्ने टोलमा। यो रुन्टीगढी 9 को गाटिना पर्छ। बाटोको अवस्था हामी देखाइरहेका छौँ, एकदमै हिलाम्मे छ, जताततै पहिरो गएको छ। यताबाट हामी खुटी जान्छौँ, खुटीबाट पल्लोपट्टि रुन्टी पर्छ, हामी देखाइरहेका छौँ है त। त्यो पारीको डाँडामा पर्छ रुन्टी चाहिँ। हामी रुन्टी जाँदैछौँ, यो खुटी आइपुगेका छौँ यति बेला। खुटीबाट पनि यो बाटो पार गरिसकेपछि हामी रुन्टी पुग्नेछौँ। देखिरहेको छ रुन्टी। हामीले बीच बाटोमा एकजना वृद्ध बुवालाई भेटेका छौँ, उहाँसँग पनि केही कुराकानी गर्नेछौँ है त। दर्शकवृन्द, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 स्थित रुन्टी भन्ने स्थानमा आएका छौँ। यहाँनिर चाहिँ खानेपानी, बाटोघाटो, विद्युतदेखि लिएर विभिन्न विकासका पूर्वाधारमा चाहिँ अलिकति पछाडि परेको अवस्था छ। यसै विषयसँग सम्बन्धित रहेर रुन्टीगढी 9 रुन्टीका स्थानीय बासिन्दा एकजना बुवा हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। बुवा नमस्कार। नमस्कार। सुरुमा हजुरको नाम भन्नुहोस् त। डन्डीराम भण्डारी। डन्डीराम भण्डारी, पुरानो मान्छे पनि हुनुहुन्छ। अहिले विकासको रफ्तारमा चाहिँ पछाडि पर्नुको कारण के देख्नुहुन्छ यो रुन्टीगढी गाउँपालिका यो रुन्टीमा? रुन्टीमा का नेता उस्तो नि न पोल गरिरहेछ, पोल आछन्, बिजुलीको अवश्य छ, घरको धारा छैनन्, बाटोघाटा राम्रो छैन, छोरोबोरी लडिरहेछ, त्यो हेर्दैनन्। अनि त्यो हाम्रो बडो दुःख छ कि बाबु। त्यो हाम्रो हुनु पर्यो। सबै कुरा हामी पछाडि परेका छौँ, हामी जनतालाई बडो दुःख छ। पोल त यो बाटोमा राखिएको मात्रै छ, कहिले विस्तार हुने केही जानकारी पाउनु भएको? केही जानकारी भएको छैन, लिन खतिरहेछ, अहिले केही पनि भएको छैन। कति भयो त्यो पोल चाहिँ त्यहाँ बाटोमा राखेको? पोल बाटोमा राखेको त भयो 6 महिना भइसक्यो। बाटोघाटो पनि एकदम पहिरो गएको, सब नोक्सान भएको छ। ठुलो गाडी चल्न नसक्ने अवस्थाको बाटो रहेछ। कसैको घर बगाउन लाग्यो, त्यो पनि हेर्दैनन्। हजुर, केही गर्दैन, छोराबुवा लडिरहेछ, सबै पछाडि परेको छ हाम्रो यहाँ त, कहिले हेर्दैन। यो रुन्टी चाहिँ स्वर्गद्वारीको प्रभु महाराज जन्मेको ठाउँ पनि भन्छन्, जन्मस्थान पनि होइन? हाम्रो जनप्रतिनिधिज्यूहरूले के भन्नुहुन्थ्यो भोट माग्न आउँदाखेरि? यस्तो गर्छौँ उस्तो गर्छौँ भन्ने खालका विभिन्न तपाईँहरूलाई आश्वासन दिनुभयो होला, एजेन्डा बोकेर आउनुभएको थियो होला होइन? के भन्नुहुन्थ्यो? विद्युत, खानेपानी, यिनी बाटाघाटाहरू हामी राम्रो बनाउँछौँ भनेर तपाईँहरूले सबै भने बाटोघाटो बनाउँछौँ, हामी पोल गाड्छौँ, बिजुली ल्याउँछौँ, घरको धारा गाड्छौँ, कोही छोराबुवालाई हामी हेर्छौँ भने त्यो हेरेको छैन। हवस् बुवा, धन्यवाद है। दर्शकवृन्द, यहाँबाट अब रुन्टी मन्दिर पुग्न एकदम नजिक छ। बाटोको अवस्था एकदम बिजोग छ, कतै पहिरो गएको छ, कतै हिलाम्मे छ। यही हिलाम्मे बाटोमा पनि विद्यार्थीहरू घन्टौँ हिँडेर पैदल जान बाध्य भइरहेको अवस्था छ। दर्शकवृन्द, हामी आइपुगेका छौँ रुन्टी आश्रम प्रवेशद्वार लेखेको गेटमा। स्वर्गद्वारी महाप्रभुको जन्मस्थल रुन्टी आश्रम रोल्पा लेखिएको छ। यही गेटबाट हामी अब जान्छौँ।
हजुरको शुभ नाम के पर्छ नि? अमृता अमृता के? बिका अमृता विश्वकर्मा। हजुर। भनेपछि यो रुन्टी भन्ने ठाउँ स्वर्गद्वारी महाप्रभुको जन्मस्थानमा हजुर। यो हामी पहिले हाम्रो ससुराको पालामा यहीँ रुन्टीबाटै जानुभयो हो। हजुर। यहाँ त्यहाँ त पहिले महाप्रभुसँग पनि हाम्रो ससुराको अब बस उठ्थ्यो। उहाँ एकदम महाप्रभु जो प्रभु हुनुहुन्थ्यो उहाँ प्रभु सँग उहाँको प्रभु जवान ठुलो एकदम ठुलो जवान हुने बेला हाम्रो ससुरा बच्चा हुनुहुन्थ्यो अरे। त्यहाँ त पहिला दोगाने काम हाम्रो ससुराले गर्ने। हाम्रो छोरी जिमिन पाल्नुपट्टि छ। त्यहाँ त कान्छा भन्ने ससुर प्रभुले कान्छा भनी बोलाउने। धेरै उहाँको आशीर्वाद धेरै छ हामीलाई। अहिले तकरिबन अब महाप्रभुकै आशीर्वादले गर्दाखेरि अब मलाई पनि अब माता आउँछन् त्यहाँ त नि म टाइममा आउँछु यहाँ समय समयमा आइरहन्छ। प्रभु महाराज जन्मेको ठाउँलाई किन यस्तो व्यवस्था छ? अहिले धेरै यहाँहरू भनौँ न स्वर्गद्वारी त्यति चर्चित छ, पर्यटकहरू आइरहनुहुन्छ। यो ठाउँ किन कसले गर्दाखेरि यस्तो ओझेलमा परिरहेको जस्तो लाग्छ? मेरो सोचमा कस्तो भनेपछि पहिला यहाँ महाप्रभुको लीलालाई नचिनिकन यहाँका जनताहरूले अब उस बेलाटी अलि उस बेला न अहिले धर्म कर्म गर्ने मान्छेलाई अलिकति पागलकै रूपमा देख्छन्। जस्तो ध्वजापाती चराएर हन्ने प्रभुको भगवानको लीला बोल्ने मान्छेहरूलाई अलिकति यो त पागल भइएछ, यो पागल हो भन्ने यस्तो अब पागलको रूपमा देख्छन्। त्यो कारणले पनि अब पहिलाका अब एउटा थेरे अब अलिकति धनाढ्य थेरे यहाँ तिनीहरूले मैले सुने अनुसार है बाबु धनाढ्यहरूले अलिकति प्रभुको कुट्टीमा आगो लगाइदिने, प्रभुलाई घृणा गर्ने, ढुङ्गाले हान्ने अनि कोरी भैँस भन्ने, भगवान कहाँ छन् भन्ने हुन्छ। एउटा उहाँ आन्तरिक परिछाया हुनुहुन्छ। उहाँको परिछायालाई कसैले बुझ्न सक्दैन। नबुझेको कारणले गर्दाखेरि यही त हो प्रभुको लीलालाई कसैले बुझ्न सकिनन्। त्यहाँ त उहाँले ठाउँ छोडेर ओलपधारी अब स्वर्गद्वारीतिर जानुभयो। कलियुगमा चाहिँ धर्म कर्मप्रति आस्था नराख्ने, स्वर्गद्वारी महाप्रभु जन्मेको स्थान कहाँ हो भन्ने कतिलाई चेत छैन, थाहा छैन होइन। हरेक कुराहरूले यो ठाउँ विकासका हिसाबले पनि पछाडि छ। सँगसँगै प्रभु महाराज जन्मेको ठाउँलाई पनि अझ संरक्षण गर्न सकिएको छैन है। हजुर हुन्छ, समयको लागि धन्यवाद। हजुर। सर्वतयास्तनं भोस्ततिहाद्रदया तुपर्स्तनमीकरमदेयास्तधियास्तनिमि अधूरदया तुरमं जलयास्तनि जलपूर्वोतया दारुमदेशनम्।